तल्केछ ठीक छ। विश्वभरबाट dcnepal.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अङ्गालोभरिको माया अनि हातमा भएका सबै औलाजडी हार्दिक नमस्कार। दर्शक महानुभावहरू, हामी नेपालको राजनीति, नेपालका विभिन्न विषयहरूलाई यहाँबाट प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ। प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना, जानकारी र मनोरञ्जन तथा प्रवासका चिन्ता, चासो र भावनाहरूलाई नेपालसँग जोड्न सञ्चालित कार्यक्रम द ब्रिज टकमा यहाँलाई म स्वागत गर्न चाहन्छु। आज हामी नेपालका जल्दा बल्दा विषयहरू, नेपाली काङ्ग्रेसका आगामी एजेन्डाहरू र आन्तरिक राजनीतिबारे छलफल गर्ने प्रयास गर्नेछौँ। र आज हाम्रो यो कार्यक्रमको अतिथिको रूपमा हामीले नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय नेता पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यूलाई बोलाएका छौँ आजको हाम्रो द ब्रिज टकमा। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यहाँलाई म स्वागत गर्न चाहन्छु नेताज्यू। धन्यवाद। आराम हुनुहुन्छ नि? ठीक छ। अहिले नेपालको राजनीति अलिकति तातेको जस्तो देखिन्छ हो। अब तातेको मतलब कस्तो भन्दाखेरि अब मौसम चाहिँ ठन्डा छ। हजुर। है, अब राजनीतिक तापक्रम चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीले लिड गरिरहेको चाहिँ जुन सरकार छ, त्यो सरकारले जनताले दिएको म्यान्डेट बमोजिम पार्टीभित्रै नेपाल कम्युनिस्ट पार्टीको खिचुलो भएको कारणले गर्दाखेरि आन्तरिक व्यवस्थापन गर्न नसकेको र चाहिँ जनताले जुन म्यान्डेट दियो झन्डै 2/3 बहुमतको सरकार बनेको छ र चाहिँ चुनावको टाइममा दिएका नाराहरू, यो स्लोगन्सहरू र चाहिँ घोषणापत्रमा भएका कार्यक्रमहरू पटक्कै के गर्न नसकेको कारणले गर्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टीको एउटा अध्यक्षले अर्को अध्यक्षलाई यो सरकार जसले चाहिँ लिड गरिरहेको छ पर्फर्मेन्स गर्न सकेन, करप्सन बढ्यो, इनइफिसियन्ट भयो भनेर चाहिँ जुन भनिरहेको छ, त्यसैबाट चाहिँ थाहा हुन्छ यो नेपाल कम्युनिस्ट पार्टीको अस्तव्यस्तता, मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि अहिले चाहिँ सत्ताधारी पार्टीभित्रै किचुलो भएको कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ भइरहेको छ। तर यो झन्डै 3 वर्षसम्म सुतेको निधाएको नेपाली काङ्ग्रेस अहिले चाहिँ अलिकति बिउजेको जस्तो लाग्छ हामीलाई। यहाँले पनि त्यस्तै महसुस गर्नुभएको छ? होइन, हामी त अब चाहिँ निर्वाचनको म्यान्डेटले हामीलाई भूमिका के दियो त भन्दाखेरि विपक्षमा बस भन्ने चाहिँ म्यान्डेट दियो। र अब खास कुरा के हो भन्दाखेरि यो नेपाली कङ्ग्रेसको यो चाहिँ गएको निर्वाचनमा यो चाहिँ सङ्घीय, प्रान्तीय र चाहिँ स्थानीय यो चाहिँ जुन निर्वाचनमा अब प्रथम संविधान सभाबाट चाहिँ कम्युनिस्टहरूले यो संविधान जारी नगरिकनै भङ्ग गर्यो। दोस्रो संविधान सभापछि काङ्ग्रेस एज ए लार्जेस्ट पार्टी हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको सङ्घीय, लोकतान्त्रिक, गणतन्त्रात्मक, समावेशी संविधान सबैलाई चाहिँ समेटेर हामीले चाहिँ कम्युनिस्टहरूले गर्न नसकेको काम काङ्ग्रेसले चाहिँ गरेर देखायो। तर चाहिँ कम्युनिस्टले गर्न नसकेको काम काङ्ग्रेसले देखाउने, तर म्यान्डेट लिन जाँदाखेरि पिपुलले चाहिँ म्यान्डेट फेरि चाहिँ काङ्ग्रेसलाई दिएको छैन। अब कुरा के हो भन्दाखेरि जसले डेलिभर गर्छ त्यसैको पक्षमा चाहिँ जानुपर्नेमा यो चाहिँ निर्वाचनमा चाहिँ किन यसरी चाहिँ पिपुलले चाहिँ जनताले, मतदाताहरूले चाहिँ काङ्ग्रेसलाई चाहिँ किन नदिएको? काङ्ग्रेसलाई नदिएको होइन, काङ्ग्रेसलाई समानुपातिकमा काङ्ग्रेसको राम्रो चाहिँ त्यो पर्सेन्टेज चाहिँ आएको छ। तर चाहिँ के हो भन्दा फर्स्ट पास द पोस्ट सिस्टममा यो 165वटा सिटमा यो चाहिँ 30वटा सिटमा मात्रै नेपाली कङ्ग्रेसको पक्षमा जानु भनेको त काङ्ग्रेसमा त केही कमजोरी रहेछ नि त। पास्ट पर्फर्मेन्स राम्रो भएर पनि यो चाहिँ अब चाहिँ प्रेजेन्ट डे र फ्युचरमा हाँक्ने नेताप्रति चाहिँ जनताको चाहिँ त्यसमा चाहिँ अब भनौँ न कन्फिडेन्स नभएको जस्तो, विश्वास नभएको जस्तो र चाहिँ राइटिङ अन द वाल एकदम क्लियर छ निर्वाचनमा। त्यही भएर काङ्ग्रेस सुतेको थियो अनि अहिले होइन, काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि यो चाहिँ आइडियोलोजी पनि राम्रो छ,
स्ट्रगल पनि गरेको छ, डेलिभरेन्स पनि गर्छ। तर प्रेजेन्ट नेतृत्व जो छ 13औं महाधिवेशनमा जुन नेतृत्वले पार्टीलाई चाहिँ सम्हालिरहेको छ, पर्फर्मेन्स चाहिँ राम्रो गर्न सकेको छैन। यो पार्टीमा चाहिँ लिडरसिपको चाहिँ क्वालिटीमा यो चाहिँ जुन भनौँ न प्रेजेन्ट डे सिचुएसनलाई चाहिँ आकलन गरेर पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्नेमा यसमा चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि पार्टी एज सच 13औं महाधिवेशन पछि नेपाली कांग्रेसको हिस्ट्रीमा यति पोर पर्फर्मेन्स र चाहिँ अर्गनाइजेसनल वाइज पनि राम्रो चाहिँ गर्न नसकेको भन्ने चाहिँ आम यो चाहिँ मतदातादेखि लिएर जनतादेखि लिएर शुभचिन्तक सबैले चाहिँ भनिरहेको छ। यो चाहिँ सुतिरहेको जस्तो किन देखियो त भन्दाखेरि अब भन्ने त भन्छ, तर कुरा के हो भन्दाखेरि नम्बर 1 म्यानले चाहिँ राम्रो पर्फर्म नगरेपछि चाहिँ पिपुलमा शङ्का उपशङ्का चाहिँ उब्जिने रहेछ। पार्लियामेन्टमा त हामीले त एभ्री मेजर इस्युजहरूमा हामीले चाहिँ उठाइरहेका छौँ त, तर क्वेसन के आउँछ भन्दाखेरि संसदीय दलको नेताले खै त बोलेको भनेर भन्छ। अब यो त लिडरसिप अब नेपालको कन्टेक्स्टमा पिपुलले हेर्ने भनेको के हो भन्दाखेरि अरू संसदहरूको पनि पर्फर्मेन्स हेर्छ, इभ्यालुएट गर्छ। तर मुख्य कुरा के हो भन्दाखेरि जसले लिड गर्छ प्रमुख प्रतिपक्षी दलको चाहिँ नेताले के बोल्यो भनेर चाहिँ सबैको चासो हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ कमी कमजोरी भएको हो। नत्र भने त यो पार्टीको मैले भने यो चाहिँ 13औं महाधिवेशन पछि अर्गनाइजेसनल वाइज पनि र चाहिँ जुन एक्टिभिटिजहरू चाहिँ जुन हुनुपर्ने हो यो नेपाली कांग्रेसको विधानले निर्देशित गरेका काम गतिविधिहरू पनि नगरेको कारणले गर्दाखेरि पार्टी चाहिँ अलि विक पोजिसनमा भएको छ। यसलाई चाहिँ अब हामीले चाहिँ करेक्सन गर्नुपर्छ, ओभरकम गर्नुपर्छ। र राइटिङ अन द वाल क्लियर के छ भन्दाखेरि नेतृत्व सेन्ट्रल लिडरलाई चाहिँ परिवर्तन गरेर आएन भने अरूको चुनावमा पनि तिमीहरूलाई राम्रो हुँदैन भन्ने चाहिँ छ। के कारणले गर्दाखेरि चेन्ज अफ लिडरसिपलाई चाहिँ हामी चाहिँ जोड दिइरहेछौँ। नेताजी, म यहाँको आन्तरिक राजनीतिमा एकछिनपछि प्रवेश गर्छु। सायद यी विषयहरू त्यही गरेर ठोकिन्छन्, त्यही कारण यहाँले कुरा उठाउनु भएको हो। यद्यपि कोभिडको कारणले देश अस्तव्यस्त छ, मान्छे गोठखोरतिर आइसोलेसनका नाममा मरिरहेका छन्, स्वास्थ्य सामग्री खरिदमा ब्रह्मलुट भएको कुरा अहिले आइरहेको छ। तर एउटा सानो पुल उद्घाटन गर्न अवरोध गरे पछाडि चाहिँ कांग्रेस 81 बिउँजे जस्तो गर्यो। यसरी मेन एजेन्डाहरू चाहिँ सामान्य लाग्ने, त्यसमा सभापतिले मात्रै नभइकन यहाँहरू पनि जिम्मेवार केन्द्रीय नेताहरू हुनुहुन्छ, यहाँहरूले पनि त आवाजलाई दमदार बनाउन त सक्नुहुन्थ्यो नि। खास गरी विधानको कुराहरू, पार्टीभित्रका आन्तरिक कुराहरू आफ्ना हुँदा हुँदै पनि यहाँहरूको ठाउँबाट केन्द्रीय र प्रभावशाली नेता भएको कारणले यस्ता जुन सरकारले गरेका कमी कमजोरी छन् त्यसमा यहाँहरूको आवाज पनि दमदार हुन सकेन नि त नेताजी, होइन र? होइन, अब दमदार भनेर कस्तो अब चाहिँ के हो भन्दाखेरि अब नेपालको चाहिँ कन्टेक्स्टमा हेर्ने हो भने 46 पछिको 48 को निर्वाचन पछि अब तत्कालीन एमाले चाहिँ रेलिङ भाँचेर आग लागि गरेर तोडफोड गरेर मात्रै प्रभावकारी हुने त होइन नि। यो त के हो भन्दाखेरि हामीहरूले एज अ रेस्पोन्सिबल अपोजिसन पार्टी यो जिम्मेदार प्रतिपक्षको भूमिका हामीले चाहिँ निर्वाह गर्दैछौँ। र खास कुरा के हो भन्दाखेरि मैले भने नि पार्लियामेन्टमा होस् या अरू चाहिँ कार्यक्रमहरूमा आउट अफ पार्लियामेन्टको जिल्लाहरू कार्यक्रम हुँदाखेरि हामीले यो करप्सनदेखि लिएर यो चाहिँ जुन कोरोनाको केसलाई चाहिँ जुन गभर्मेन्टले प्रपरली ह्यान्डलिङ गर्नुपर्ने त्यो भएन भन्ने कुरा त हामीले चाहिँ भनि नै रहेको छु। र चाहिँ करप्सन यति बिघ्न चाहिँ बढ्दै गइरहेको छ, यसलाई यो चाहिँ जुन भनौँ न सम्बन्धित यो चाहिँ जुन निकाय छ त्यो निकाय एक्टिभाइज गरेर निष्पक्ष तवरले पोलिटिकल बायसनेस नराखिकन जसले चाहिँ करप्सन गरेको छ त्यसलाई चाहिँ फ्री ट्रायल दिएर चाहिँ कारबाही चाहिँ हुनु पर्यो। जस्तो सुकै ठुलो मान्छे किन नहोस्, जुनसुकै पार्टी किन नहोस्, त्यसले चाहिँ हुनुपर्छ भन्ने कुरा त हामीले चाहिँ इच एन्ड एभ्री प्रोग्राम्सहरूमा चाहिँ हामीले चाहिँ जोड दिइरहेछौँ। र मेन कुरा के आयो भन्दाखेरि मैले भने नि यो चाहिँ हामीले चाहिँ आवाज चाहिँ उठाउने काम गरिरहेकै छु। तर मेन कुरा के हो भन्दाखेरि तपाईँले भन्नुभयो नि मेजर इस्युजहरूमा तपाईँले केही गर्नु भएन कि भनेर, त्यो होइन। अब भनौँ न सकेको बेलामा त काङ्ग्रेसको त के हो भन्दाखेरि अर्गनाइजेसन बेस त एकदम राम्रो छ नि त। अब अस्ति 29 गतेकै कार्यक्रमबाट लाखौँ लाख चाहिँ वर्कर्स र जनताहरू सडकमा त उत्रयो नि। त्यसले के देखाउँछ त भन्दाखेरि काङ्ग्रेसलाई पनि एउटा चाहिँ मेसेज दिएको छ यो 29 गतेको र्याली र विरोध सभामा। के हो त भन्दाखेरि प्रपरली पार्टीलाई
यो चाहिँ नेसनल इस्युजहरुमा परिचालन गर्नु पर्यो। कोरोना भए पनि अब कोरोनाले के गर्छ भन्ने खालको भइसक्यो। अब यहाँ तपाईले चाहिँ 29 गतेपछिको कमेन्टहरु हेर्नुस् कि प्रमुख पक्ष दलले कोरोनाको महामारी हुँदा हुँदै पनि किन गर्यो भन्छ। अब गर्दै गरेन भने कांग्रेस सुत्यो भन्छ। अब यो त के हो भन्दाखेरि यो समय नै यस्तो छ र चाहिँ अब हामीहरुले यो चाहिँ जुन भनौं न मेडिकल अब चाहिँ जुन एक्सपर्ट्सहरुले दिएको एडभाइसलाई सकेसम्म पालना गरेर चाहिँ हामीले चाहिँ मुभमेन्टहरु चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरामा गरिरहेछौं। नेताजी यो ठ्याक्कै यहाँहरु यो सडकमा अस्ति जानुभयो। अब क्रमशः यहाँहरुका चाहिँ आन्दोलनका विषयहरु आउलान्। ठ्याक्कै कुन कुन एजेन्डाहरुमा केन्द्रित भएर यहाँहरु सडकमा जानुभयो? अब संसद पनि बिस्तारै अध्यादेशले मात्रै त देश नचल्ला, संसद पनि बोलाउनु होला। त्यो बेलासम्म यहाँहरुका खास स्पेसिफिक एजेन्डाहरु चाहिँ के छन् नेताजी? स्पेसिफिक एजेन्डा के हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी जो अहिले चाहिँ सत्तामा चाहिँ छ, जनताले दिएको म्यान्डेट बमोजिम यो सरकारले चाहिँ काम गरेन र सत्तामा पुगिसकेपछि पिपलको यो चाहिँ जनताको दुःख भइरहेको बेलामा जुन एउटा चाहिँ सिरियस कन्सर्न देखाएर त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि यो गभर्नमेन्टले चाहिँ जुन गर्नुपर्ने काम न्यूनतम पनि भएको छैन र यो गभर्नमेन्ट खास गरेर नेपाल कम्युनिस्ट पार्टी र अहिलेको यो चाहिँ जुन नेकपाको सरकार छ, यो नेकपाको सरकारले यो संविधानको भावना र मर्म र कानुन अनुसार यो चाहिँ राज्य सञ्चालन गर्नुपर्नेमा त्यो नगरेको र करप्सन चाहिँ दिनानुदिन एकपछि अर्को चाहिँ स्क्यान्डल ब्याक अरु केही छैन करप्सनको, त्यो चेक गर्नु पर्यो र चाहिँ नारा मात्रै दिएर भएन। म प्रधानमन्त्री के भन्नुहुन्छ भन्दाखेरि म यो चाहिँ करप्सनको यो चाहिँ शब्द पनि सुन्न चाहन्न, म चाहिँ कसैले गर्न पनि दिन्न, म आफै पनि गर्दिन भनेर भनेको कुरा त के रहेछ भन्ने कुरा त यो अघि तपाईले भन्नुभयो जस्तै यो चाहिँ जुन कोरोना भइसकेपछि यो जुन मेडिकल इक्विपमेन्ट्सहरु जुन खरिद गर्यो, पिपलको चाहिँ त्यत्रो सेन्सिटिभ इस्यु छ, ज्यानको चाहिँ इस्यु छ, उहाँहरुको चाहिँ त्यही कमिसन खानेमै व्यस्त छ र चाहिँ त्यसलाई चाहिँ संसदको समितिले पनि यो अख्तियारलाई चाहिँ यो चाहिँ त्यसमा चाहिँ के भन्ने त्यो ह्याङ्की प्याङ्की चाहिँ उ भएको छ, विधि प्रक्रिया अनुसार चाहिँ भएको छैन, त्यसलाई हेर्नु पर्यो भनेको छ। अब कांग्रेसले त पार्लियामेन्टमा हामीले चाहिँ यो व्हाइट बडीदेखि लिएर न्यारो बडीदेखि लिएर ललिता निवास जग्गा काण्डदेखि लिएर ओम्नी को चाहिँ जुन काण्ड छ र एटी होल्डिङ्सको चाहिँ जुन ट्रस्टको सबै प्राय जग्गा चाहिँ लिएको र सुन काण्डदेखि लिएर यो चाहिँ जुन निर्मलाको चाहिँ रेपपछि हत्या भएको कुरा, त्यसको चाहिँ छानबिन हुनुपर्ने र अरु कुरा के हो भन्दाखेरि अहिले फेरि पनि यो चाहिँ जुन यो मोरङमा जुन एउटा चाहिँ प्रधान अध्यापक राजेन्द्र कुमार श्रेष्ठजीको चाहिँ जुन हत्या भयो, यो ल एन्ड अर्डरको कुरा हो, यी सबै कुराहरू राखेर यो चाहिँ प्रपरली चाहिँ यो गभर्नमेन्टले गरेन, चेक गर्नु पर्यो। अपोजिसन अब यो कोरोनाको बावजुद पनि अब हामी चाहिँ बाध्य भएर अब चाहिँ सडकमा चाहिँ उत्रनु पर्यो र चाहिँ संसद यो चाहिँ जुन बजेट सेसन चलिरहेको बेलामा त्यो चाहिँ अपरझट रूपमा जुन प्रक्रिया पूरा गरेर चाहिँ हाउसलाई चाहिँ स्थगन गर्नुपर्नेमा त्यो जबरजस्ती रूपमा प्रक्रियाहरू चाहिँ मिचेर जुन गरेको कुराहरू यो चाहिँ भनौं न संसद प्रति यो जुन कार्यपालिकाले व्यवस्थापिका र न्यायपालिकाले पनि प्रभाव अन्ड्यू त्यो चाहिँ इन्फ्लुएन्स पारेर जुन गतिविधि यो प्रेजेन्ट गभर्नमेन्टले गरिरहेको छ त्यसमा चाहिँ हाम्रो चाहिँ आपत्ति छ, करेक्सन हुनु पर्यो भनेर चाहिँ भनिरहेछु। नेताजी मैले यहाँ अलिकति रोकेँ, यसले भर्खरै शीतल निवासका कुरा, अरू सुनकाण्डका कुरा, व्हाइट बडी नेरो बडीका कुरा ल्याउनु भयो। यो त वर्तमान सरकारले भन्दा पनि अघिल्लो सरकारले गरेका कमी कमजोरीलाई यो सरकारले बाहिर जनता सामु ल्यायो, मिडियामा ल्यायो र सबै जनताहरुसम्म पुग्यो भनिन्छ। वास्तवमा त्यस्तो देखिन्छ पनि। त्यो व्हाइट बडी नेरो बडीको कुराहरू त अघिल्ला सरकारहरूले गरेका कमी कमजोरी हुन्। अनि यो जब भ्रष्टाचारको कुरा गरिन्छ त्यो कुरा घुम्दै फिर्दै तपाईहरुकै केन्द्रीय नेताहरुसँग ठोकिन्छ। जब ठोकिन्छ त्यसपछि फेरि कांग्रेस थचक्क बस्छ भन्छन् मान्छेहरू। यसमा तपाईको के टिप्पणी छ? हैन थचक्क त कांग्रेस किन बस्छ र? अब हामीले नि चाहिँ पार्लियामेन्टमा आफैसँग कांग्रेसका चाहिँ
संसदमा पनि काङ्ग्रेसकै मेम्बर अफ पार्लियामेन्ट्सहरूले हामीले नि बोलिरहेका छौँ। यो चाहिँ जुन करप्सन जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ, यो सोसाइटीलाई चाहिँ एकदम नराम्रो भयो, नेपालको लागि चाहिँ नराम्रो भयो। यसलाई चाहिँ कहिले चेक गर्ने त भन्दाखेरि फ्री ट्रायल दिएर जोसुकै परोस्, मैले सुरुमा पनि भने त्यो हुनुपर्छ भने त काङ्ग्रेसले र विशेष गरेर प्राय नेताहरू सबैले चाहिँ बोलि नै रहेको छ। यसमा चाहिँ अब इम्प्लिमेन्टेसन गर्ने पक्षमा त अब प्रेजेन्ट गभर्मेन्ट हो, हामी त अपोजिसनमा छौँ। एजुकेट गर्ने त कसले गर्छ त भन्दाखेरि कार्यपालिकामा चाहिँ जसले चाहिँ यो राज्य सत्तामा जसले चाहिँ यो चाहिँ क्याबिनेट फर्मेसन गरेको छ तिनीहरूले गर्नु पर्यो नि। हामीले त घचघचाइरहेछौँ नि त। यो चाहिँ किन होल्ड गरिरहेको हो? खालि स्लोगन दिने, यो चाहिँ शून्य सहनशीलता, यो चाहिँ जुन यो करप्सनको उसमा चाहिँ भनेर चाहिँ भन्ने, अब चाहिँ केही एक्सनमै चाहिँ नपठाउने, आफ्नो मान्छेहरूलाई चाहिँ सेफ गर्ने र चाहिँ पोलिटिकली बायस भएर खालि अपोजिसनका नेताहरूलाई मात्रै केसेसहरू चाहिँ माथि लगेर त भएन, लग्नु पर्यो, सबैको गर्नु पर्यो। यो जुन काण्डहरू छन् ती काण्डहरूमा जसको पालामा भएको पनि रङ गरेको छ भने त त्यसलाई त करेक्सन त गर्नु पर्यो नि त। यो गर्नु पर्यो भने त हामीले त आवाज त उठाइरहेका छौँ त। थचक्क बस्ने कुरा छैन। हामी एकदम जागरुक छौँ र हामी चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी, एउटा चाहिँ जिम्मेदार प्रतिपक्षको भूमिका कसरी चाहिँ निर्वाह गर्नुपर्छ भन्ने कुरालाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। खुसी लाग्यो यहाँको जुन चाहिँ खास गरी भ्रष्टाचारको विरुद्धमा जसले जहाँबाट आवाज उठाउँछ त्यसका लागि सम्पूर्ण हामी सहित सम्पूर्ण जनताको साथ रहन्छ भन्ने म पनि यहाँलाई जानकारी गराउन चाहन्छु। अब अलिकति अहिले सरकारले जुन खास गरी यो ओम्नीको विषयमा आएर चाहिँ नयाँ इस्यु निस्किएको छ, यसको बारेमा लेटेस्ट फाइन्डिङ के छ, यहाँहरूको बुझाइ के छ? त्यहाँ साँच्चीकै करप्ट भएको हो? यहाँको म अघिल्ला सरकारले गरेका कमी कमजोरीको बारेमा यहाँले अघि भने त्यो अलिकति छलफल हामीले गरिसक्यौँ। अहिले लेटेस्ट यो भर्खरै ओम्नीको विषयमा चाहिँ एजेन्डा चाहिँ नयाँ इस्यु बाहिर निस्किएको छ, यसबारे यहाँको बुझाइ के छ नेताजी? अलिकति छोटोमा बुझाइदिनु। मैले यसको बुझाइ के हो भन्दाखेरि मैले चाहिँ सुरुमा पनि भने होइन, कोरोनाको यो चाहिँ जुन महामारी नेपालमा पनि प्रभाव देखा परिसकेपछि गभर्मेन्टले चाहिँ जुन भनौँ न अब वर्ल्ड WHO ले दिएको म्यान्डेट अनुसार क्वारेन्टाइनहरू चाहिँ खोल्नुपर्ने, यो चाहिँ टेस्टिङ PCR गर्नुपर्ने, ट्रेसिङ गर्नुपर्ने, त्यसपछि चाहिँ ट्रिट गर्नुपर्ने भन्ने चाहिँ जुन कुरा छ, ती कुराहरूलाई चाहिँ बिल्कुलै वास्ता नगरिकन यो चाहिँ जुन रूपमा यो सरकारले यो चाहिँ जुन भाइरसलाई चाहिँ कन्टेन गर्नुको लागि, यसलाई नियन्त्रण गर्नुको लागि, व्यवस्थापन गर्नुको लागि गर्नुपर्ने न्यूनतम काम पनि गरेन। तर चाहिँ यो चाहिँ सामग्री जुन चाइनाबाट झिकायो त्यसमा चाहिँ कतिको चाहिँ करप्सन छ भन्ने कुरा त यो अहिले चाहिँ हाम्रो चाहिँ संसदको समितिले यो चाहिँ हेल्थ मिनिस्टरलाई नै बोलाएर त्यसमा केरकार गरेर यो चाहिँ जुन भनौँ न यो अब यो जुन मास्क छ, मास्कमा पनि ठुलै घोटाला भएको छ। त्यसपछि आएर चाहिँ यो चाहिँ PCR टेस्ट गर्नुको लागि, ऱ्यापिड टेस्ट गर्नुको लागि जुन ल्याएको सामग्री हो त्यो पनि एकदम प्राइसेसहरू स्क्यालेट गरेको चाहिँ प्रमाणै जुटाएको छ। र चाहिँ यो चाहिँ जुन थर्मोमिटरको चाहिँ जुन यो जोर छ कि छैन भनेर नाप्ने, त्यसमा पनि एकदम प्राइस चाहिँ भनौँ न इन्टरनेसनल मार्केट र नेसनल मार्केटको भन्दा पनि एकदम त्यसलाई चाहिँ एकदम बढाएर यो चाहिँ करोडौँको चाहिँ घोटाला चाहिँ भएको छ भन्ने कुरा त पार्लियामेन्टले नै मिनिस्टरलाई पटक चाहिँ कल गर्यो, तर चाहिँ इभेट गरेर बसिराख्यो। तर त्यही पनि अहिले त हालसालै गएकै हप्तामा चाहिँ समाचारमा तपाईँहरूले पनि पढ्नुभयो होला, यसलाई चाहिँ अख्तियारमा लेखेर यसलाई चाहिँ अब चाँडै यो चाहिँ घोटाला भएको छ, यो घोटालाको चाहिँ छानबिन गरेर यो चाहिँ जुन घोटाला गरेको जोसुकै होस् त्यसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने त कुरा आइरहेको छ नि त। नेताजी यो अख्तियारको कुरा यहाँ जोडियो नि, अख्तियारलाई चाहिँ हामीले कसरी पत्याउने? तपाईँहरू छानिकन जो मान्छे तपाईँहरूको फेभरमा हुनुहुन्छ त्यस्ता मान्छे अख्तियारमा राख्नुहुन्छ र उहाँले चाहिँ तपाईँहरूलाई समय समयमा कालखण्डमा यहाँलाई संरक्षण गरेको देखिन्छ। भर्खरै अख्तियारका प्रमुखको जुन एउटा काण्ड बाहिर निस्क्यो, जसरी कारबाही गर्यो, त्यस पछाडि यहाँहरूले जो अख्तियारमा पठाउनुहुन्छ त्यो चाहिँ सही मान्छे र अख्तियार दुरुपयोग गर्ने मान्छेलाई कारबाही गर्ने भन्दा पनि अख्तियार दुरुपयोग गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँ लगेको तपाईँहरूले देखियो। यसमा त्यो काङ्ग्रेस पनि अछुतो रहन सकेन, विपक्षी दलमा जो ऊ पनि चाहिँ रहन सकेन। यतिखेर खास गरी
ठुल्ठुला पार्टीका नेताहरू शीर्ष नेताहरू नै यो भ्रष्टाचारमा संलग्न भएको र उहाँहरू सुरक्षित हुन यो खालका हत्कण्डा अपनाउनुहुन्छ भन्ने आरोप चाहिँ यहाँलाई कस्तो लाग्छ? ठिक लाग्छ अथवा बेठिक लाग्छ? होइन होइन, यसमा अब हेर्नुहोस् है, अब संविधान सभामा यो कन्स्टिट्युसन ड्राफ्ट गर्दाखेरि आफू पनि एउटा चाहिँ त्यसमा भनौँ न मेम्बर भएको कारणले गर्दाखेरि र चाहिँ जुन संविधान ड्राफ्टिङ गरेर प्रमोलिगेट गर्दाखेरि म त त्यस बेला डेप्युटी प्राइम मिनिस्टर पनि भएको कारणले गर्दाखेरि यो कुरा के हो भन्दाखेरि यो चाहिँ आयोगहरू जुन छ यो आयोगहरू त के हो भन्दाखेरि यो चाहिँ ठुल्ठुला पार्टी स्ट्रङ पार्टिजहरूको प्रतिनिधित्व पठाउनलाई त गरेको होइन नि त। यो आयोग भनेको त के कस्तो भन्दाखेरि टोटल्ली इन्डिपेन्डेन्ट हुनुपर्छ र पब्लिकमा सबै भनौँ न एकदम हाई मोरालिटी भएको चाहिँ व्यक्तिहरूलाई त्यसमा चाहिँ छानेर चाहिँ राख्नुपर्छ ताकि यो कुनै करप्सन केसेसहरू आएको खण्डमा त्यसलाई चाहिँ इन्डिपेन्डेन्टली कसैको इन्फ्लुएन्स नपर्ने गरिकन डिसिसन गर्न सक्ने व्यक्तिहरूलाई नै हामीले चाहिँ पठाउनु पर्छ। स्पिरिट चाहिँ त्यो हो। तर अब यसमा मैले भने नि अब त्यसमा चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँले चाहिँ जुन प्रश्न राख्नुभयो र जिज्ञासा राख्नुभयो र पिपुलको भर्सन यस्तो छ आफ्नै मात्रै चाहिँ पठाउने गरेको छ भन्ने जुन छ त्यसमा त अब प्र्याक्टिसमा चाहिँ गइरहेको छ, आवाज उठिरहेको छ र त्यसमा चाहिँ करेक्सन गर्नुपर्छ भन्ने कुरामा त हामी त लागिरहेछौँ त। यो कुरा के हो भन्दाखेरि मैले भने नि यो पोलिटिक्स चाहिँ के हो भन्दाखेरि यो के चाहिँ एकै दिनमा चाहिँ सबै एकदम 100% ठिक हुन्छ भन्ने त छैन नि त। यो त पिपुलले चाहिँ आवाज डेमोक्रेसी भनेकै के हो भन्दाखेरि प्र्याक्टिस गर्दै जाने, पिपुलले चाहिँ भोइस रेज गर्छ अनि त्यसपछि त्यसलाई चाहिँ फलो गरेर करेक्सन गर्ने काममा त यो डेमोक्रेसीको त एउटा चाहिँ सुन्दर पक्ष त त्यही हो नि त। त्यतातिर लाग्नु पर्यो। एउटा कुरा छ नि यो तपाईँले चाहिँ यो कर अख्तियारको कुरा गरिराख्नु भएको छ होइन। मलाई चाहिँ सम्झना के भयो भन्दाखेरि यो 1993 मा युनाइटेड नेसन्सले यो ह्युमन राइट्स अवार्ड 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहजीलाई चाहिँ दिइसकेपछि त्यहाँ चाहिँ उहाँले चाहिँ अमेरिकामै चाहिँ उहाँले चाहिँ बोल्नु भएको छ र नेपालमा आएर पनि उहाँले के जोड दिनुभयो भन्दाखेरि यो चाहिँ एक दुईजना यो चाहिँ ले चाहिँ बदमासी गर्यो भन्दैमा यो सिस्टमै खराब भएको भन्ने चाहिँ मिल्दैन। तर कुरा जनताले चाहिँ आफ्नो चाहिँ प्रतिनिधि चाहिँ एकदम हाई मोरल भएको चाहिँ व्यक्ति चाहिँ हुनुपर्छ र त्यो प्रमाणित पनि गर्न सक्नुपर्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ सत्तामा गएर राम्रो पर्फर्मेन्स चाहिँ गर्यो भने यो बिस्तारै करेक्सन हुन्छ भन्ने कुरालाई म आजको दिनमा पनि म स्मरण चाहिँ गर्न चाहन्छु। अहिले जुन संविधान समितिको विषयमा चाहिँ विवाद उठेको छ नि, यो अध्यादेश आउने अनि संवैधानिक समितिमा चाहिँ विपक्षी दलको नेता नजाने, सभामुख नजाने, सभामुख जानलाई नदिने यी जस्ता खेलहरू भइरहेका छन्। यहाँ समग्रमा संवैधानिक समितिमा जाँदाखेरि जो मान्छेहरू नियुक्ति गरिन्छ ती मान्छेहरू आफ्नो फेभरमा पर्दैनन्, आफ्नो पकेटमा पर्दैनन् र त्यसले भविष्यमा अप्ठ्यारो पार्छन् भन्ने कारणले नै हो भन्ने त प्रश्न छ नि नेताजी, होइन? होइन, यसमा हेर्नुहोस् है, यो संवैधानिक परिषद त संवैधानिक परिषदको त्यो बनाउँदाखेरि कन्स्टिट्युसनको चाहिँ यो चाहिँ जुन भनौँ न मूल भावना र मर्म भनेको के हो त भन्दाखेरि यो संवैधानिक परिषद यो चाहिँ सिस्टमको एउटा चाहिँ एकदम हाई लेभलको चाहिँ यो चाहिँ कमिसन हो होइन। संवैधानिक परिषदमा अब सत्ताधारी यो भनौँ न गभर्मेन्ट लिड गरिरहेकोले चाहिँ त्यसमा अध्यक्षता ग्रहण गर्छ, प्रमुख प्रतिपक्षी दलको नेता पनि त्यसमा प्रतिनिधित्व गर्छ, यो कार्यपालिकाको पनि हुने र व्यवस्थापिकाको पनि मेन अपोजिसन पनि हुने, सभामुख उपसभामुख पनि हुने, अनि राष्ट्र सभाको चाहिँ अध्यक्ष हुने होइन, चिफ जस्टिस पनि हुने। अब यहाँ कुरा के हो भन्दाखेरि यो अहिले त यो संवैधानिक परिषद त यो फुलफिल त पूर्णता त हुनु पर्यो नि त। अब जे मन लाग्यो मेरो चाहिँ एकदम 2/3 छ, म गभर्मेन्टमा छु, यो प्रक्रिया भनेको के हुन्छ र म भएपछि म गर्छु भनेर त भएन नि। मैले यो कुरा किन उठाइरहेको छु भन्दाखेरि यो 6 जनामा प्राइम मिनिस्टर लगायत अरू 5 जनामा त यो व्यवस्थापिकाको चाहिँ उपसभामुख पनि त यो संवैधानिक परिषदको सदस्यता हो नि। त्यो सदस्यता चाहिँ फुलफिल नगर्ने अनि त्यसलाई चाहिँ बाइपास गर्दै हिँड्ने अनि गर्दा गर्दा पनि फेरि प्रक्रियाहरू प्रोसेस त ड्यू प्रोसेस त अपनाउनु पर्यो नि। यो चाहिँ जुन छ संवैधानिक परिषदको यो चाहिँ मिटिङ आह्वान गरिसकेपछि होइन
मेम्बर्सहरूलाई चाहिँ जुन जानकारी दिनुपर्ने र चाहिँ टोटल कम्पोजिसन चाहिँ गर्नतिर नहेरिकन खालि आफ्नै अघि तपाईँले भने जस्तै म चाहिँ सत्तामा छु, मैले भने अनुसार हुनुपर्छ, यो कानुन भनेको मै हुँ अब भनेर त भनेन नि त। यो चाहिँ ड्यू प्रोसेस चाहिँ पुरा नगरेको कारणले गर्दाखेरि पनि कम्प्लिट पनि भएको छैन र चाहिँ यो चाहिँ जुन भनौँ न अहिले यो संवैधानिक परिषदमा यो त नेकपाकै यो सत्ताधारी पार्टीकै किचुलोले गर्दाखेरि नै सबै कुराहरू चाहिँ बिग्रिरहेको छ र चाहिँ अब भनौँ न प्राइम मिनिस्टर प्रेजेन्ट प्राइम मिनिस्टरले यो क्याबिनेटलाई कन्फिडेन्समा लिएर जुन अध्यादेश उहाँले चाहिँ पठाउनु पर्नेमा क्याबिनेटकै मिनिस्टर्सहरूले चाहिँ भनिरहेको छ हामीलाई थाहै थिएन भनेर भन्छ। भनेपछि यो डेमोक्रेसीमा त सत्तामा भए पनि रुल अफ ल त हुनु पर्यो नि त। ड्यू प्रोसेसलाई चाहिँ फुलफिल गरेर चाहिँ गर्नुपर्नेमा त्यो नगरेको कारणले गर्दाखेरि पनि अब सत्ताधारी पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्रै यो चाहिँ द्वन्द्व चाहिँ अगाडि चाहिँ बढिरहेको छ र मैले अघि पनि भने एउटा अध्यक्षले अर्को अध्यक्षलाई चाहिँ चार्ज गर्ने अनि अर्को यो दोस्रो अध्यक्षले चाहिँ अर्को अध्यक्षलाई चाहिँ काउन्टर चार्ज गर्ने बाहेक अरू के भइरहेछ? पिपुल चाहिँ एकदम हेल्पलेस भइरहेछ। नेकपा विवादको कारणले अथवा उहाँहरूको स्वार्थको कारणले यी काम भएका होलान्, त्यो कुरा जनतालाई छोडिदिनु। तर मैले यहाँ उठाउन खोजेको विषय चाहिँ के हो भने नेताजी, संविधानको स्पिरिट चाहिँ सबैतिर समेटियोस्, विपक्ष दलको नेता पनि आएको राम्रो भन्ने स्पिरिट चाहिँ शुद्ध स्पिरिट थियो। तर त्यो संविधानको स्पिरिटलाई कुल्चँदै त्यहाँ जाने नेताहरूले अथवा त्यसलाई प्रयोग गर्ने संवैधानिक परिषदमा जाने मान्छेहरू चाहिँ आफ्नो ढङ्गले प्रयोग गर्न खोजेको भन्ने आरोप त कता कता सत्य देखिन्छ नि, होइन? होइन, अब त्यसमा हेर्नुहोस् है, अब सभामुख पनि त गएन हो, यो सभामुख पनि एज अ मेम्बर त्यहाँ नगएको त समाचारमा त आइसकेकै छ। हो, अब यो कस्तो भन्दाखेरि यो पार्टीभित्रको जुन मिसम्यानेजमेन्ट छ नि, अब त्यो मिसम्यानेजमेन्टको कारणले गर्दाखेरि यो चाहिँ संवैधानिक परिषदमा पनि त्यसको रिफ्लेक्सन चाहिँ परेको छ। किन भन्दाखेरि अब नेकपाकै एकजना अध्यक्षले चाहिँ एउटा निर्देश गर्छ, उसको फलोवर्सहरूले चाहिँ त्यही अनुसार गर्छ। पदमा गएर चाहिँ जुन सभामुख भइसकेपछि निष्पक्ष हुनुपर्ने, पार्टी सदस्य त्यागिसकेको हुनुपर्ने, यो सब भए तापनि फेरि चाहिँ के छ भने इन्फ्लुएन्स त रहेछ र चाहिँ के छ भने प्राइम मिनिस्टरले पनि यो राष्ट्रपतिलाई चाहिँ रेकमेन्ड गर्दाखेरि त्यो रेकमेन्ड गरेको चाहिँ प्रोसेसहरू पुरा भएको छ कि छैन? प्रेसिडेन्ट पनि त के हो भन्दाखेरि कन्स्टिट्युसनको त संरक्षक हो नि त। अब संरक्षकले नि अब यो जुन विधि प्रक्रिया पुरा नगरिकन आएको अध्यादेशलाई उहाँले चाहिँ जुन परामर्श गर्नुपर्ने सबै गर्नुपर्ने त्यो नगरिकन इमिजिएटली गर्ने जुन गरेको छ, योभन्दा अगाडि पनि केही महिना अगाडि पनि भयो, फेरि वापस लियो, अब फेरि अध्यादेश जारी गरेको छ। उहाँहरूकै पार्टीभित्रबाट पनि अब आवाजहरू आइरहेछ यसलाई चाहिँ फिर्ता लिनुपर्छ भनेर। अब एज अ अपोजिसन हामीले त के हो भन्दाखेरि यो चाहिँ इमिजिएटली यसलाई चाहिँ वापस लिनु पर्यो, पार्लियामेन्ट कल गर्नु पर्यो र चाहिँ पिपुलको भोइस रेज गर्ने यो एप्रोप्रिएट फोरम भनेको चाहिँ पार्लियामेन्ट हो। पार्लियामेन्टलाई चाहिँ यसरी अनन्तकालसम्म चाहिँ रोकेर आफूले चाहिँ यो अध्यादेश जारी गर्ने यो चाहिँ ठिक भएन, यो कन्स्टिट्युसनको विपरीत भयो, यो पार्लियामेन्ट्री प्र्याक्टिसको पनि यो चाहिँ इल प्र्याक्टिस हो भनेर त आवाज त उठाइरहेको छु नि त। तपाईँले आवाज त उठाइरहनु भएको छ, वा स्वयं नेकपा भित्रैका मान्छे 84-85 जना चाहिँ हस्ताक्षर गरेर के अरे राष्ट्रपतिसम्म पुग्नु भएको छ। तर त्यसमा तपाईँहरूको किन सहभागिता रहेन? तपाईँले त्यो खालको प्रक्रिया किन अगाडि बढेन भने त्यसमा तपाईँहरूको किन सक्रियता रहेन साँच्चीकै संसद बोलाउनको निम्ति चाहिँ? होइन, संसद बोलाउनुको लागि त एज अ अपोजिसन हामीले चाहिँ भन्ने हो, त्यसमा त हामीले गरिरहेको छौँ नि। तर मेन कुरा के हो भन्दाखेरि नेपाली कङ्ग्रेस मेन अपोजिसन भए पनि यो चाहिँ विशेष अधिवेशन कल गर्नलाई जुन 25%ले त सिग्नेचर गरेर चाहिँ दिनुपर्ने, अब त्यसमा चाहिँ अब हाम्रो पार्टी सभापतिज्यूले अब हिजो मात्रै हाम्रो चाहिँ यो संसदीय कार्य समितिको संसदीय दलको कार्य समितिको बैठकमा अब अप्रोच गरेको, तर अरू अपोजिसनले चाहिँ त्यसमा साथ नदिएको हुनाले हाम्रो 25% नै नपुग्ने भएको कारणले गर्दाखेरि, तर त्यही पनि हामी चाहिँ इमिजिएटली चाहिँ यो हाउसलाई चाहिँ कल गर्नुपर्छ। एउटा सेसनबाट अर्को सेसनमा 6 महिनाभन्दा बढी चाहिँ हुनु हुँदैन। त्यसमा चाहिँ गभर्मेन्टलाई हामीले चाहिँ अलर्ट गर्ने काम चाहिँ गरेका छौँ। नेताजी, अर्को एउटा प्रसङ्गमा यहाँलाई म लैजान चाहन्छु। यो उखु किसानहरूको आन्दोलनको बारेमा कतिको जानकार छ काङ्ग्रेस अहिले?
काङ्ग्रेसलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि पुरानै इस्यु हो यो है। अब अहिले पनि किसानहरूले त भनिरहेको छ नि त। यो त के हो भन्दाखेरि पोहोर साल पनि उहाँले चाहिँ आवाज उठाउनु भयो। उखु उत्पादन गरेर जुन फ्याक्ट्रीहरूमा दिइसकेपछि फ्याक्ट्रीहरूले चाहिँ पे गर्नुपर्ने त्यो नदिएको कारणले गर्दाखेरि हामी चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ मर्का पर्यो, हामीलाई चाहिँ हेरिदिनु पर्यो भनेर सरकारले घचघचाएकै थियो। पोहोर सालै फेरि चाहिँ एग्रिमेन्ट गरेर होइन अब दिन लगाउँछु भनेर गभर्मेन्टले भन्यो। तर त्यही पनि अब यो भनौँ न अब 80 करोड 90 करोडकै त्यो चाहिँ तिर्नु बाँकी रहेछ। अब किसानहरू भन्छ हामीले चाहिँ मिहिनेत गरेर पनि हामीले चाहिँ फल। हजुर नेताजीले अलिकति रोकेँ मैले। यहाँ प्रदेश नम्बर 5 का संसदीय दलका उपनेता, नेपाली काङ्ग्रेसका संसदीय दलका उपनेता वीरेन्द्र कनौडियाले नै करोडभन्दा बढी कृषकलाई उहाँले दिन बाँकी रहेछ। यतिखेर काङ्ग्रेसले उहाँलाई चाहिँ केही एक्सन लिएको छ, तपाईँले यसो गर्नु हुँदैन, कृषकहरू मार्नु हुँदैन, उनीहरूको उखुबाट बनेको चिनी चाहिँ गुलियो भन्दा पनि नुनिलो भयो भनेर भन्न सक्छ नेपाली काङ्ग्रेसले? होइन, नेपाली काङ्ग्रेस हेर्नुहोस् है, मैले चाहिँ जोड केमा दिइरहेको छु भन्दाखेरि यो इल प्र्याक्टिस गर्ने जुनसुकै पार्टीको किन नहोस्, जतिसुकै ठुलो ओहदामा बसेको किन नहोस्, तर उसले चाहिँ गलत गरेको छ भने त त्यसलाई चाहिँ फ्री ट्रायल दिएर त्यसलाई त चार्ज गरेर दण्ड त गर्नुपर्छ भन्ने कुरा मैले त एकदम ओपनली चाहिँ भनिरहेको छु। किन भन्दाखेरि पिपुलले त अहिले चाहिँ एउटा चाहिँ साइकल पुरा गर्यो के। यो 48 पछि जुन 46 पछिको जुन 48 सालमा निर्वाचन भयो, सरकार काङ्ग्रेसकै बनेको थियो होइन। तर त्यसपछि पनि प्र्याक्टिसेसहरू कस्तो भयो भन्दाखेरि यो भन्दाखेरि आफूलाई पनि नमजा लाग्ने। यो 46 सालसम्म चाहिँ भ्यालु बेस पोलिटिक्समा काङ्ग्रेस चाहिँ लाग्यो, लिडर र वर्कर्सहरू। तर 46 को परिवर्तनपछि यो चाहिँ ब्यान पोलिटिकल पार्टिजहरू ओपन भइसकेपछि यो पार्टीलाई यो भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ जुन आधारित थियो पोलिटिक्स, त्यो भन्दा पनि त्यसलाई चाहिँ स्विफ्ट भएर चाहिँ के भयो भन्दाखेरि पावर पोलिटिक्समा चाहिँ गयो। यो चाहिँ भ्यालु भनेको यस्तै हो भन्ने खालको त्यो भयो। र चाहिँ यहाँ पिपुलले पनि चाहिँ के एक्सपेक्ट गरिरहेछ भन्दाखेरि अब यसरी चाहिँ भएन, यो रुल अफ ल हुनु पर्यो, सबैलाई चाहिँ समान रूपमा चाहिँ कानुन लागू हुनु पर्यो, ठुलोले चाहिँ जे गरे पनि हुने, सानोलाई मात्रै चाहिँ अब यो चाहिँ ऐन लाग्ने त्यसो त भएन नि भन्ने जुन आवाज आइरहेछ। अब चाहिँ एउटा चाहिँ भनौँ न सोसाइटीमा र नेपालको चाहिँ समाजमा यो अहिले लिडर्सहरूको उसमा पनि अब क्वेसन मार्क त सुरु भयो नि त। यो चाहिँ कस्तो भन्दाखेरि पावरमा गएर सही रूपमा चाहिँ जुन लिडरसिप दिनुपर्नेमा यो चाहिँ लिडरसिपलाई चाहिँ प्रपरली चाहिँ नदिने, यो चाहिँ भनौँ न नैतिकतामा चाहिँ जोड नदिने, यो चाहिँ प्रजातान्त्रिक लोकतान्त्रिक मूल्य मान्यतामा चाहिँ जोड नदिइकन खालि आफूलाई मात्रै केन्द्रित गर्ने, आफ्नै दललाई मात्रै केन्द्रित गर्ने, आफन्तहरूलाई मात्रै केन्द्रित गर्ने, यो त ठिक भएन भन्ने कुरा त अब आवाज उठिरहेको छ नि त। र सही लिडर्सहरू भ्यालु बेस्ड पोलिटिक्समा सिद्धान्त र आदर्शलाई पनि जोड दिने र पर्फर्मेन्स पनि प्रोसिडियर अनुसार पर्फर्म गर्ने, त्यसमा चाहिँ अब त्यस्ता खालको चाहिँ नेता चाहियो भन्ने कुरा त अहिले त आवाज जताततै उठिरहेको छ नि त। ठिकै हो नेताजी, यहाँले घुमाइफिराइ आफ्नै पार्टीतिर अलिकति सोझ्याउन खोजेको मैले पनि महसुस गरेको छु र म त्यहाँ आउन खोजिरहेकै छु वास्तवमा। अब यहाँको पार्टीभित्रकै अलिकति कुराकानी गरौँ। यहाँहरू महाधिवेशनको नजिक हुनुहुन्छ, महाधिवेशन हुन्छ, गर्ने तयारी छ, खास गरी यहाँका सभापति अब महाधिवेशनमा जानुपर्छ भन्ने तयारीमा हुनुहुन्छ कि भट्टाभट अब नियुक्ति गर्दै चाहिँ विधानलाई एकछिन पन्साउँदै नियुक्तितिर अगाडि बढिरहेको अवस्था देखिया छ? यहाँहरूको के महाधिवेशनको सम्भावनाको देख्नुहुन्छ, कहिलेसम्म हुन्छ यो महाधिवेशनको? हेर्नुहोस् है, 13औं महाधिवेशन सकिना साथै रिजल्ट त आयो होइन। हामीले चाहिँ के हो भन्दाखेरि पार्टी प्रेसिडेन्टदेखि लिएर सबैले चाहिँ हामीले बधाई पनि दियौँ। एउटा डेमोक्रेटिक पार्टीभित्र डेमोक्रेटिक एक्सर्साइज हुन्छ होइन। अब एक्सर्साइज गरेर रिजल्ट चाहिँ आउँछ त्यो म्यान्डेटलाई मान्नुपर्छ। तर कुरा के हो भन्दाखेरि जुन नेतृत्वहरूलाई चाहिँ जुन जिम्मेदारी दिएको छ, यदि चाहिँ विधानको निर्देशन बमोजिम काम गरेन भने आवाज त उठाउनु पर्यो नि त। अब त्यो हामी चाहिँ सैद्धान्तिक आवाज हामी उठाउँछौँ। तपाईँले नि अघि भन्नुभयो यो त कार्यकाल त 4 वर्षको हो, तर चाहिँ जुन 13औं महाधिवेशन हुँदाखेरि नेपाली काङ्ग्रेसको जुन विधान छ त्यो विधानले के निर्देशित गरेको छ त भन्दाखेरि
महाधिवेशन सकेको 2 महिनाभित्र सबै विभागहरू गठन गर्नुपर्ने र अरू तह निकायहरूको पनि फुलफिल गर्नुपर्छ भनेर चाहिँ जुन निर्देशित गरेको कुरा, त्यो हामीले चाहिँ आवाज उठाउँदै पनि जुन काम गर्नुपर्ने हो ती इमान्दारिताका साथ र पार्टीको विधानले निर्देशित गरेका कार्यहरू चाहिँ नगरेपछि त के भयो त भन्दाखेरि हरेक 4 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर चाहिँ स्पष्टसँग लेखेकै छ। तर अहिले आएर के भयो भन्दाखेरि 4 वर्ष पुग्न लागेको बेलामा वर्किङ कमिटी कल गरेर अब असामान्य परिस्थिति भयो भनेर भन्यो। अब असामान्य परिस्थिति कसरी भयो त भन्दाखेरि त्यसबेला कोरोना त भएको थिएन। असामान्य त के हो भन्दाखेरि 4 वर्षमा चाहिँ नेपाली कांग्रेसको विधानले डाइरेक्ट गरेको निर्देशित गरेका कामहरू चाहिँ नगरेको कारणले गर्दाखेरि यो चाहिँ तयारी नै केही नभएको कारणले अब भनौँ न एक्टिभ मेम्बरसिपको पनि तयारी नभएको भयो हैन, केही तयारी नै छैन भनेपछि असामान्य के कारण भयो त भन्दाखेरि 4 वर्षसम्म गर्नुपर्ने पर्फर्म गर्नुपर्ने कामहरू चाहिँ नगरेको कारणले गर्दाखेरि असामान्य भयो। र त्यो हाम्रो चाहिँ फेरि विधानमा एउटा प्रावधान छ, असामान्य परिस्थिति भएको खण्डमा 4 वर्षमा नगरिकन अर्को 1 वर्ष थप गरेर गरे पनि हुन्छ भन्ने छ र त्यो गर्यो र चाहिँ टाइम 1 वर्षले त्यसलाई चाहिँ एक्सटेन्ड पनि गर्यो। तर कार्यकाल त के हो भन्दाखेरि अफिसियली त 4 इयर्सको हो नि, 10 इयर। तर 4 इयर्स सकिसकेपछि 1 वर्ष एक्सटेन्ड भयो र चाहिँ फाउन 7 देखि 10 सम्म काठमाडौँमा 14औं महाधिवेशन हुने भने डेट पनि फ्ल्यास चाहिँ हामीले गर्यौं। र डेट फ्ल्यास गरिसकेपछि त यो त कस्तो भन्दाखेरि निर्वाचनको पिरियड त सुरु हुन्छ। निर्वाचनको तिथिमिति तोकिसकेपछि पार्टी सभापतिले त कस्तो भन्दाखेरि यो हाम्रो विधानमै लेखेको छ, अब यो विधान र नियमलाई चाहिँ पालना गराउनु पर्ने सबभन्दा बढी जिम्मेदारी पार्टी सभापतिकै हुन्छ, अरूहरूको पनि हुनुपर्छ। कसैले चाहिँ बाटो बिरा विधानलाई मिच्यो नियमलाई मिच्यो भने पार्टी सभापतिले त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, ड्युली वार्न गर्नुपर्छ भन्ने कुरा छँदै अब उहाँ पार्टी सभापति यो चाहिँ विधानले भनेको छ महाधिवेशन सकेको 2 महिनाभित्र विभागहरू गठन गर्नुपर्छ भनेर क्लियरली चाहिँ भनेको छ। तर उहाँ चाहिँ त्यो टाइमभित्र चाहिँ केही नगर्ने, अनि 4 वर्ष सकिसकेपछि र महाधिवेशनको तिथिमिति तोकिसकेपछि महाधिवेशनलाई चाहिँ फ्री एन्ड फेयर गराउनु पर्ने जिम्मेदारी त के हो भन्दाखेरि पार्टी सभापतिको हो नि त। तर पार्टी सभापतिले के हो भन्दाखेरि नेपाली कांग्रेस त एउटा डेमोक्रेटिक पार्टी हो, सबैले चाहिँ थाहा छ नि त। र डेमोक्रेटिक पार्टीभित्र महाधिवेशन हुँदाखेरि फ्री एन्ड फेयर हुनु पर्यो, अनड्यू इन्फ्लुएन्स गर्नु हुँदैन भन्ने त यो जेनरल प्र्याक्टिस जहाँ पनि छ। तर उहाँले चाहिँ त्यसैले चाहिँ केही वास्ता नगरिकन जुन विभागहरू चाहिँ जबरजस्त रूपमा चाहिँ बनाउनु भयो यो चाहिँ अवैधानिक भयो, यो चाहिँ हामी मान्दैनौँ भनेर अहिले पनि हामीले मानिरहेका छैनौँ। तर उहाँ भन्नुहुन्छ म गर्छु तिमीहरूले के गर्छ, हामी भन्छौँ यो डेमोक्रेटिक पार्टी हो, यो चाहिँ अवैधानिक तवरले त यसरी चाहिँ बनाउनु भएन नि। महाधिवेशन गर्नुपर्ने 4 वर्षमा त्यो पनि गर्न नसक्ने अवस्थामा हामी पुग्यौँ र 1 वर्ष एक्सटेन्ड गर्दाखेरि पनि अहिले चाहिँ तपाईलाई म के एउटा चाहिँ भन्न चाहन्छु भन्दाखेरि यो पार्टी सभापतिज्यू वर्किङ कमिटीमा टाइम एक्सटेन्ड गर्दाखेरि होइन अब चाहिँ यो चाहिँ अलि अर्ली हुन्छ कि हाम्रो प्रिपरेसन पुग्दैन कि टाइम अलि एक्सटेन्ड गरौँ भन्दाखेरि होइन म फाउन 7 गतेमै म गर्छु, फाउन 7 गतेमै म गर्छु भनेर भन्ने मात्रै भयो। तर कामले चाहिँ केही देखेन। त्यो कारणले गर्दाखेरि कार्यतालिका संशोधन भइसक्यो, संशोधित कार्यतालिका अनुसार पनि काम नभएको कारणले गर्दाखेरि फेरि चाहिँ अब गर्नुको लागि चाहिँ भइरहेको छ। र मैले चाहिँ जोड के दिइरहेको छु भन्दाखेरि नेपाली कांग्रेसको यो चाहिँ जुन एउटा पहिचान छ नि, एउटा चाहिँ कांग्रेसले बोलेपछि गर्छ है भन्ने जुन आम पब्लिकमा एउटा चाहिँ पर्सेप्सन जुन छ त्यो चाहिँ अब हाम्रो चाहिँ इरोड हुँदै गइरहेछ। यो के भन्दाखेरि महाधिवेशनको तिथिमिति तोकिसकेपछि गर्छु भनेपछि पनि गर्न नसक्ने भएपछि त पिपलले त क्वेसन गर्ने भयो नि त। त्यो कारणले गर्दाखेरि अब चाहिँ अब मैले भनिरहेको के हो भन्दाखेरि जति जति ढिला हुन्छ कसैले चाहिँ त्यसको चाहिँ फाइदा होला। तर आम जेनरली चाहिँ के हुन्छ भन्दाखेरि कांग्रेसले चाहिँ यसलाई चाहिँ धेरै नराम्रो पर्छ। त्यो कारणले गर्दाखेरि अब फाउन 7 गतेमा चाहिँ गर्नुको लागि तयारी पनि अब चाहिँ पुरा गर्न नसकेको र चाहिँ अहिले यो प्रेजेन्ट लिडरसिपको टाइममा यो चाहिँ जुन 4 वर्षमा गर्नुपर्ने गतिविधिहरू पनि केही नगरेको, अपडेटिङ केही नभएको कारणले गर्दाखेरि अब डेट चाहिँ के छ भने डिफर गर्दाखेरि कतिपटक गर्ने। यो त 5 वर्षपछि त नेपाली कांग्रेसको विधानले त परिकल्पनै गरेको छैन। तर अब चाहिँ के छ भन्दाखेरि संविधानलाई चाहिँ टेकेर अर्को 6 महिना एक्सटेन्ड गर्छु भन्ने कुरामा चाहिँ गइरहेको छ। तर कुरा के हो भन्दाखेरि 6 महिना
4 वर्ष हरेक 4 वर्षमा गर्न पनि गर्न नसक्ने, 1 वर्ष थपेर पनि गर्न नसक्ने, अनि 6 महिनाको चाहिँ संविधानको चाहिँ त्यो प्रावधानलाई चाहिँ टिकेर गरेर पनि ग्यारेन्टी के हुन्छ त? मेन कुरा के हो भन्दाखेरि यो चाहिँ जेनरल इलेक्सनलाई इलेक्सन कमिसनमा त भोटर लिस्ट हुन्छ नि। हाम्रो पार्टीको पनि जेनरल कन्भेन्सनमा भोटर लिस्ट भनेको त एक्टिभ मेम्बर्सहरूको हो नि, त्यसलाई चाहिँ अपडेटिङ गर्नु पर्यो। र मेरो भनाइ के हो भन्दाखेरि अलिक व्यवहारिक पनि हुनु पर्यो। यो के हो भन्दाखेरि एक्टिभ मेम्बरसिपको कट अफ डेट राखौँ। अब यो चाहिँ अब मङ्सिर मसान्तमा हामीले गर्न सकेनौँ भने, कलेक्ट गर्न सकेन भने पुस मसान्तमा गर्ने हो कि, या चाहिँ माघको दोस्रो हप्तासम्म प्रोसेस जसले पुरा गर्यो त्यो चाहिँ यो चाहिँ क्रियाशील सदस्यता निर्वाचन समितिलाई चाहिँ दिउँ। र चाहिँ अब निर्वाचन समितिले के भन्छ भन्दाखेरि हामीलाई चाहिँ भोटर लिस्ट दिनुहोस्, हामी चाहिँ यो 1.5 महिनामा यो वडादेखि लिएर केन्द्रको महाधिवेशन हामी गर्न सक्छौँ भनेर भनिरहेछ। अब जति सक्यो चाँडो चाहिँ गर्नुको लागि अब हामीले चाहिँ आफ्नो चाहिँ टाइम टेबल र आफ्नो चाहिँ फोकसिङ त्यतातिर गएर पार्टीको महाधिवेशन फ्री एन्ड फेयर रूपमा चाहिँ गर्नुको लागि लाग्नुपर्छ भन्ने कुरामा भनेपछि यहाँहरू चाहिँ जति सक्दो चाँडो गर्न कोसिस गरिरहनु भएको छ, बल गरिरहनु भएको छ भने संस्थापन पक्ष चाहिँ अलिकति लम्ब्याउन पाए, अरू 6 महिना बढाउन पाए हुन्थ्यो भन्ने खोजिरहेको छ। त्यो बुझे हुन्छ हामी? त्यही त देखेछ नि त। अनि यहाँहरूको यो छ नि, अब नेतृत्वको विषय पनि उठि नै हाल्छ। पक्कै पनि महाधिवेशन भनेपछि नेतृत्वका कुराहरू उठि नै हाल्छन्। यहाँहरूको चाहिँ खास गरी पिता पुर्खाको अलिकति ब्याज खानको लागि जोडबल गर्नेहरू पनि त्यहाँ देखिनुहुन्छ भने सँगसँगै ठुलो मेहनत गर्नु भएको चाहिँ पार्टीलाई एउटा उचाइमा पुर्याउनको लागि योगदान गर्नुभएको मान्छेहरू पनि हुनुहुन्छ। तर अलिकति वंशजको आधारमा पनि दाबी गर्नेहरू अलिक बढी त्यहाँ देखिन्छन् भनिन्छ। यहाँ यसमा अलिकति केही टिप्पणी गर्न चाहनुहुन्छ अथवा यो टिप्पणी गर्न लायक होइन? यसमा पनि मैले भने नि, अब मलाई चाहिँ केही भनौँ न 1 महिना अगाडि पनि क्वेसन यस्तै के राजकुमार भनेर चाहिँ क्वेसन गरेको थिएँ। हजुर, मैले भने म राजकुमार होइन, म चाहिँ के हो भन्दाखेरि म त ग्रासरुट लेभलदेखि नै पोलिटिक्स गर्दै आएको मान्छे। म विद्यार्थीमा पनि जीवनकालमा पनि काठमाडौँ जिल्लाको नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ। अब आन्दोलन गर्दाखेरि पनि एक्टिभ वर्करको रूपमा हरेक आन्दोलनमा सरिक भएँ, जेल गएको छु, सत्याग्रहमा गएँ। त्यसपछि त्योभन्दा अगाडि प्रिपरेसनको टाइममा पनि गएको छु। र भनौँ न अब चाहिँ लिडरहरूलाई चाहिँ चेक गर्ने भनेको त क्राइसिसको टाइममा हो नि। अब ज्ञानेन्द्रले चाहिँ टेक ओभर गर्दाखेरि जुन शाही आयोग गठन गर्यो, त्यो शाही आयोग चाहिँ अवैधानिक असंवैधानिक भनेर त फर्स्ट अडान लिँदा मै निस्केँ नि। अरू नेताहरू त गएर चाहिँ बयान दिनु गएकै हो नि त। कुरा मात्रै गरेर त भएन नि, एक्सनले पनि देखाउनु पर्यो नि। ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि त्यस बेला त मान्छेहरू त थर काम थिए। तर त्यही पनि मैले भने यो अवैधानिक हो, किन मैले चाहिँ कोअपरेट गर्ने? यो चाहिँ वैधानिक यो चाहिँ जुन अख्तियार दुर्पयोग अनुसन्धान आयोग छँदै शाही आयोग गठन गरेर यो पोलिटिकली मोटिभेटेड भएर यसले चाहिँ गर्ने, यो चाहिँ ठिक छैन भने त मैले चाहिँ स्ट्यान्ड लिएँ नि। मैले फर्स्ट स्ट्यान्ड लिएपछि अनि शेरबहादुरजीले 2 हप्तापछि उहाँले पनि लिनुभयो। तर अरू त गयो नि त। मैले भने क्राइसिसको टाइममा त्यत्रो अब चाहिँ मान्छेहरू चाहिँ काप्ने बेलामा चाहिँ अडान त लिएँ नि त। डेमोक्रेसीले चाहिँ यसरी चाहिँ अप्राप्टली गर्न पाइन्छ भनेर त मैले लिएँ अडान। तर सुप्रिम कोर्टले चाहिँ त्यो चाहिँ डिसिसन नदिउन्जेलसम्म त मलाई सोलिटरी कन्फाइनमेन्टमा राखेकै हो नि, 10.5-11 महिनामा त सम्म त। र चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि अब यो चाहिँ कस्तो हो भन्दाखेरि फलानाको छोरा भनेर भन्छ। छोरा त हुँ, तर चाहिँ के हो भने छोरा भएको कारणले मात्रै यो चाहिँ के छ भन्दाखेरि केही आन्दोलनमा चाहिँ भागै नलिकन, कुनै एक्सपिरियन्सै गेन नगरिकन मैले चाहिँ डबल प्रमोसन ट्रिपल प्रमोसन मैले मागिरहेको छुइनँ। मलाई त जिल्लाबाट सबैले के भन्छ भन्दाखेरि अहिले नाम चलेको मध्येमा तपाईँ नेचुरल हो, तपाईँ त ग्रासरुट लेभलदेखि फाइट गर्दै सङ्गठन गर्दै तपाईँ केन्द्र सदस्यमा आउनुभयो, त्यसपछि आएर चाहिँ उपसभापति बन्नुभयो, अनि महामन्त्री बन्नुभयो होइन। र चाहिँ यता पार्लियामेन्टमा हेर्ने हो भने अब पटक मन्त्री हुनुभयो। संविधान जारी गर्दाखेरि सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि तपाईँ डेप्टी प्राइम मिनिस्टरै हुनुहुन्थ्यो। र चाहिँ रामचन्द्र प्रथम संविधान सभामा रामचन्द्रजी चाहिँ दलको नेता, म उपनेता थिएँ। अब यसपटक चाहिँ के हो भन्दाखेरि चुनाव सकिसकेपछि रिजल्ट आइसक्यो, पार्लियामेन्ट्री पार्टीको लिडरसिपलाई चाहिँ शेरबहादुरसँग त कन्टेस्ट गरेकै हो नि त। भनेपछि यता चाहिँ उपसभापतिसम्म भइसकेको, जेल नेल सबै खाएको, यता चाहिँ अब डेप्टी लिडर पनि भइसकेको, डेप्टी प्राइम मिनिस्टर पनि
भइसकेको कारणले गर्दाखेरि कसैले चाहिँ मैले भने नि म पदमा बस्दाखेरि मैले कसैले अन्याय गरेको या चाहिँ नाजायज गरेको यो चाहिँ अब कुनै नराम्रो काममा चाहिँ अब कसैले मलाई औँला त ठडाउन सकेको छैन नि। र अहिले सबैले मलाई के भन्छ भन्दाखेरि तपाईँले चाहिँ गल्ती गर्नुभयो, गएकै महाधिवेशनमा तपाईँ उठ्नुपर्नेमा तपाईँले चाहिँ लास्ट मिनटमा गएर चाहिँ तपाईँले चाहिँ रामचन्द्रजीले चाहिँ छोड्नुभयो। त्यो तपाईँको पोलिटिकल उसमा चाहिँ तपाईँले चाहिँ ठुलो ब्लन्डर गर्नुभएको छ। र अहिले चाहिँ सबैले के भनिरहेछ भन्दाखेरि अनुभव बोकेको, लिगेसी पनि भएको, यो चाहिँ सङ्गठनको गर्दाखेरि कति दुःख कष्ट हुन्छ यी सबै बुझेको मान्छे चाहिँ हामीले चाहिँ चाहियो। र गुड पर्फर्मर र चाहिँ क्लिन क्यारेक्टर र चाहिँ क्लिन इमेज भएको डाइनामिक लिडरले चाहिँ यो पार्टीलाई चाहिँ लिड गरेन भने यो पोलिटिकल पार्टी आउँदो दिनमा चाहिँ इरिलिभेन्ट भएर जान सक्छ भनेर भनिरहेछ। भनेपछि यहाँको सभापतिमा दाबी हो नेताज्यू? होइन, अब डेमोक्रेटिक पार्टी हो हेर्नुहोस् है। मलाई चाहिँ के छ भन्दाखेरि अब वर्कर्सहरूबाट मलाई चाहिँ एकदमै अब प्रेसर चाहिँ छ। सबैले के भन्छ भन्दाखेरि काङ्ग्रेस यस्तो कमजोर भइसक्यो, तपाईँहरू जस्तो अनुभव बोकेका, गर्न सक्ने, देशभरि चाहिँ चिनेका र चाहिँ राम्रो इमेज भएको, सही कुरा चाहिँ बोल्नलाई चाहिँ नडराउने काम गर्ने नेताहरूले चाहिँ लिड गर्यो भने यो पार्टी रिभाइभ होला। होइन भने चाहिँ के हो भन्दाखेरि गाह्रो हुन्छ, योभन्दा गएगुजेको अवस्थामा जान्छ भन्छ। हजुर अलिकति मैले यहाँ रोकेँ। शशाङ्क कोइरालाको अन्तर्वार्ता म केही समय अगाडि सुनिरहेको थिएँ। उहाँले पनि यही भर्सन भनिरहनु भएको थियो, मलाई गाउँ गाउँबाट देशबाट चाहिँ सबैले भनिरहनु भएको छ भन्नुहुन्छ। शेखर कोइरालाले अफकोर्स रामचन्द्र पौडेल त त्यही भन्ने भइहाल्नुभयो, शेरबहादुरले म छोड्दिनँ, मलाई फेरि चाहिँ ज्योतिषले फेरि प्रधानमन्त्रीको लागि मलाई चाहिँ बाटो खोलिदिइसकेको छ भनिरहनु भएको छ। अनि यो सबैले यसो भनेपछि अहिले त विवाद मात्रै बढाउँछ नि। अलिकति साँच्चीकै सक्षम मान्छे आउनको लागि एउटा सामूहिक नेतृत्व, सामूहिक छलफल त्यो पनि गर्न सकिन भने अझ दोस्रो पुस्तामा गएर तपाईँहरू सबैले ल हामी चाहिँ एउटा चाहिँ अभिभावक जस्तो बसेर दोस्रो पुस्तालाई पो हस्तान्तरण गर्ने हो कि भन्नेसम्म यहाँहरूको ध्यान त्यहाँसम्म गए के होला? होइन, यसमा अब तपाईँले चाहिँ जुन भन्नुभयो नि, हामीहरूले चाहिँ यो भनौँ न अब 8-9 महिना अगाडि हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मिटिङ भएको थियो पार्टीभित्रको सेन्ट्रल लिडर्सहरूको। त्यसमा चाहिँ को त्यसमा सहभागी भयो भन्दाखेरि यो चाहिँ प्रेसिडेन्टको यो चाहिँ लिडरसिपबाट अब पार्टी चल्दैन भन्ने चाहिँ लागेकाहरू हामी चाहिँ भेला भएका थियौँ। र त्यसमा चाहिँ अब छलफल गर्दाखेरि हाम्रो कन्क्लुजन के भयो भन्दाखेरि अब अल्टरनेटिभ लिडरसिप डेभलप गर्नुको लागि यो चाहिँ सामूहिक रूपमा टिम वर्क गरेर चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ पार्टीलाई अब एउटा चाहिँ भनौँ न गुड टिम बनाएर अब यो महाधिवेशनमा चाहिँ हामी चाहिँ जानुपर्छ। र अहिलेको चाहिँ जुन अल्टरनेटिभ लिडरसिपको लागि चाहिँ चाहना जुन छ त्यो गर्नको लागि, त्यो फुलफिल गर्नको लागि यो जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि सबैसँग ओपिनियन ल्याउँ, ओपिनियन लिएर राम्रो टिम बनाएर चाहिँ हामी चाहिँ महाधिवेशनमा जाउँ भन्ने कुरामा चाहिँ एउटा चाहिँ ब्रड एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको हो। तर अब यो मैले भने नि डेमोक्रेटिक पार्टी हो, अब क्लेम गर्नेहरूले त लाग्ला नि त। जसरी मैले चाहिँ भनिरहेको छु मैले गर्न सक्छु भनेर अरूले पनि लागेकोहरूले त बोलिरहेको छ। अब त्यो तिमीले चाहिँ बोल्नु पाउँदैन भनेर यो डिक्टेटरसिप त हामीले चाहिँ देखाउनु हुँदैन, त्यसमा गर्नु पनि हुँदैन, सबैलाई ओपन छ। तर मेरो भनाइ के हो भन्दाखेरि मेरो चाहिँ केसमा चाहिँ के भयो भन्दाखेरि म ग्रासरुट लेभलदेखि नम्बर 2 म्यानसम्म पार्टीमा पनि यो चाहिँ क्याबिनेटमा पनि भइसकेको कारणले गर्दाखेरि म चाहिँ नम्बर 1मा चाहिँ जानुको लागि नेचुरल त भयो नि त। मैले भने नि मैले त कस्तो भन्दाखेरि अब यो पार्टीको उसमा म चाहिँ तल्लै लेभलबाट ग्रासरुट लेभलबाट जिल्ला पोलिटिक्समा मात्रै म चाहिँ सीमित थिएँ। यो बहुदल आइसकेपछि पनि म चाहिँ जिल्ला अधिवेशन जिल्ला सभापति नै थिएँ काठमाडौँको। तर के भयो भन्दाखेरि पोखराको यो चाहिँ जुन अब नवम महाधिवेशनको तिथिमिति तोकिसकेपछि 16वटा जिल्ला भङ्ग गरिसकेपछि काठमाडौँ पनि भङ्ग भयो। भङ्ग भएपछि मैले चाहिँ त्यसमा चाहिँ अभियान चलाएँ। यो चाहिँ नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीको जेनरल कन्भेन्सनको यो तिथिमिति तोकिसकेपछि इलेक्टेड वर्किङ कमिटीहरूलाई यसले चाहिँ कहाँ भङ्ग गर्न पाइन्छ भनेर चाहिँ मैले अभियान चलाएँ। र अभियान चलाइरहेको बेलामा सबैले भन्थे यसलाई चाहिँ के ठान्छ आफूलाई, त्यत्रो चाहिँ गिरिजाप्रसाद कोइराला पार्टी प्रेसिडेन्ट वर्किङ कमिटीले गरेकोलाई च्यालेन्ज गर्छ, यो के थालेछ यसले भनेर भन्थे। त्यसपछि म चाहिँ पोखरा महाधिवेशनमा गएर चाहिँ म उठ्न गएँ। मलाई चाहिँ थर्ड हाइएस्ट भोट किन दियो त?
म त जिल्ला पोलिटिक्समा थिएँ, काठमाडौँ जिल्लाको पार्टी सभापति भएर पटक पटक भएर चाहिँ म बसिरहेको थिएँ। यदि त्यसबेला चाहिँ त्यो जिल्ला भङ्गुर नभएको भए म अहिले पनि जिल्ला सभापति भएर बस्थेँ होला। तर मलाई चाहिँ ब्लेसिङ इन डिस्गाइजै भयो भन्नु पर्यो। अब वर्किङ कमिटीमा मैले भने नि शेलजा दिदी रामचन्द्र दाइपछि त मैले भोट पाउनु भनेको हो। एउटा डिस्ट्रिक्ट लेभलबाट एकैचोटि क्याटापोल्ट भएर वर्किङ कमिटीमा, त्यसमा पनि सिनियर फिगर्सहरूको त्यसलाई सबैले पछि म हायर उसमा आएँ। इभ्यालुएसन गर्छ नि त। र मेरो चाहिँ के हो भन्दाखेरि म टिमवर्कमा एकदम विश्वास गर्ने मान्छे। किन भन्दाखेरि गएकै महाधिवेशनमा तपाईँले हेर्नुहोस्, म त सिटिङ जेनरल सेक्रेटरी थिएँ नि त, फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी हो नि त पार्टीको। तर मैले चाहिँ के हो भन्दाखेरि खालि आफैलाई मात्रै पद मात्रै ठुलो कुरा होइन, यो चाहिँ के हो भन्दाखेरि सबैलाई चान्स दिनुपर्छ भनेर चाहिँ मैले चाहिँ अहिलेको चाहिँ महामन्त्रीलाई नै मैले प्रस्ताव गरेको हुँ नि त। र म अहिले पनि के भन्छु भन्दाखेरि टिमवर्क हो, ठिक मान्छे ठिक ठाउँमा राख्नु पर्यो, पार्टीभित्रको चाहिँ ब्यालेन्स चाहिँ मिलाउन सक्नुपर्छ। यो चाहिँ पार्टी प्रेसिडेन्ट बन्नुको इच्छा मात्रै गरेर हुँदैन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर त्यसलाई चाहिँ क्यारी अन गरेर चाहिँ लग्नुको लागि धेरै फ्याक्टर्सहरूमा चाहिँ यसमा काम गरिरहेको हुन्छ। र मैले भने नि अहिले सबैले म के भन्छु भन्दाखेरि प्रेसिडेन्ट हाम्रो चाहिँ शेरबहादुरजी नि त्यत्रो लङ हिस्ट्री छ डेमोक्रेटिक स्ट्रगलमा, र चाहिँ चार पटक चाहिँ प्रधानमन्त्री भइसकेको, र चाहिँ अहिले चाहिँ पार्टी प्रेसिडेन्ट भएपछि पार्टी त फङ्सनलेस भयो नि त। यो पार्टी प्रेसिडेन्ट भनेको डिफ्रेन्ट हुन्छ कि यो सबैले चाहिँ म चाहिँ उमेर पुग्यो भन्दैमा मैले यो पदमा पुगेँ म गर्छु भनेर हुँदैन। यो चाहिँ धेरै कुराहरू फ्याक्टर्सहरूले चाहिँ काउन्ट गर्छ। र मेरो चाहिँ के हो भन्दाखेरि मैले देखेको छु यो पार्टीको सबभन्दा विकेस्ट पोइन्ट चाहिँ के हो भन्दाखेरि यो पार्टी यो 46 पछि संस्थागतै हुन सकेको छैन। यो प्रतिबन्धित अवस्थामा आफ्नै किसिमले चल्छ, तर ओपन भइसकेपछि जुन संस्थागत हुनुपर्नेमा संस्थागत भएन। र मेरो चाहिँ मेन चाहिँ जोड केमा हुन्छ भन्दाखेरि मेरो चाहिँ जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सले के देखाउँछ भन्दा यो चाहिँ ग्रासरुट लेभलदेखि यो वडा लेभलदेखि त्यसलाई चाहिँ माथिसम्म चाहिँ इन्स्टिट्युसनलाइज गरेर संस्थागत गरेर एउटा इफेक्टिभ पार्टीको रूपमा हामीले चाहिँ यसलाई चाहिँ परिणत गर्नुपर्छ। र यो नम्बर 1 म्यान डाइनामिक र पर्फर्म गर्न सक्ने भएन भने त हुँदैन नि त। बहुत महत्त्वपूर्ण टिम पनि राम्रो हुनु पर्यो। दर्शक महानुभावहरू, हामी अहिले dcnepal.com मा नोनचिनी पानी अमेरिकाको अभियन्ता म अर्जुन दालको साथमा कार्यक्रम द प्रिज तक प्रसारण गरिरहेका छौँ। र हामीसँग आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय नेता पूर्व उपसभापति प्रकाश मान सिंह। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। नेताजी, अन्तिममा छोटकरीमा यहाँलाई देशदेखि विदेशसम्म हेरिनुभएका सम्पूर्ण दर्शक महानुभावहरू जो dcnepal.com मा हेरिनु भएको छ, उहाँहरूलाई छोटकरीमा देशलाई अलिकति आशा लाग्ने खालको, अनि अब देशमा नेपाली काङ्ग्रेसले गर्न सक्ने एउटा राम्रो माहौल सकारात्मकताको लागि के हुन सक्छ, अब हामीले आशा राख्ने विषयहरू के छन्, त्यसमा केन्द्रित भएर छोटो सन्देश राखिदिनुहोस् अनि हामी बिदा मार्छौँ। यो पार्टीको अहिले यो अघि पनि मैले भने डेमोक्रेटिक पार्टी हो, महाधिवेशन आउँदैछ। यो महाधिवेशनमा चाहिँ ठिक लिडरसिपलाई चाहिँ ठिक ठाउँमा चाहिँ राख्नु पर्यो हैन। र त्यसमा के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको अहिले विकनेस भनेकै मैले अघि पनि भने ए काङ्ग्रेस छ, बी काङ्ग्रेस छ, सी काङ्ग्रेस छ, तर नेपाली काङ्ग्रेस कता कता पुग्यो। अब नेपाली काङ्ग्रेसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली काङ्ग्रेसको सिद्धान्त, आदर्श, मूल्य, मान्यतालाई कामै राख्ने गरिकन पार्टीले चाहिँ संस्थागत गर्नु पर्यो। र मेन कुरा के हो भन्दाखेरि पास्ट हिस्ट्री भएको हाम्रो चाहिँ राम्रो हो, तर अब प्रेजेन्ट डेमा र फ्युचरमा हामीले के गर्ने भन्ने यो पार्टीको यो चाहिँ जुन अर्गनाइजेसनलाई फुल्ली युटिलाइज गरेर संस्थागत गरेर भन्नाले यो चाहिँ वडा लेभलदेखि लिएर यो चाहिँ 6743 वटा वडा समितिहरूलाई एक्टिभाइज गर्नु पर्यो। यो पार्टीले चाहिँ आउने दिनहरूमा के गर्दाखेरि राम्रो हुन्छ, पिपल कसरी सेटिस्फाइड हुन्छ भन्ने इन्टरेक्ट गराउनु पर्यो। 753 वटा पालिकाहरू छन्, त्यसलाई पनि गर्नु पर्यो। 330 वटा यो चाहिँ जुन प्रदेश निर्वाचन क्षेत्र समिति छ त्यसलाई पनि एक्टिभाइज गर्नु पर्यो। 165 वटा चाहिँ जुन संघीय निर्वाचन क्षेत्र छ प्रतिनिधि सभाको त्यसलाई पनि एक्टिभाइज गर्नु पर्यो। र चाहिँ 77 जिल्लाकै जिल्ला कार्य समितिलाई पनि परिचालित गर्नु पर्यो इन ट्रु सेन्स। त्यसपछि 7 वटा प्रदेशको कमिटीले पनि एक्टिभाइज गर्नु पर्यो। सेन्ट्रलमा पनि विभागहरू टाइममा फर्मेसन गरेर ग्रासरुट लेभल बटम अप को चाहिँ अप्रोच गरेर यो पार्टीले अब यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा केही अगाडि नै वर्किङ कमिटीले नेपाली काङ्ग्रेसको भिजन पेपर जस्तै हामीले चाहिँ के प्रस्तुत गर्नु पर्यो त भन्दाखेरि यो जनतालाई अधिकार दिलाउनमा, यो चाहिँ संविधान जारी गर्नमा नेतृत्वदायी भूमिका काङ्ग्रेसले खेलेको हो। तर अहिले चाहिँ
आम नेपाली जनताको चाहना के छ भन्दाखेरि प्राप्त गरेको अधिकारलाई सुरक्षित राख्दै संस्थागत गर्दै र चाहिँ आउँदो दिनहरूमा चाहिँ हरेक नेपालीको जीवन र चाहिँ जीवकोपार्जन चाहिँ अलि सहज होस् भन्ने चाहिँ जुन चाहना छ र चाहिँ सहज होस् भन्नाले के हो भन्दाखेरि गुड गभर्नेन्स चाहियो, करप्सन फ्री हुनु पर्यो, रुल अफ ललाई चाहिँ मेन्टेन गरेर पर्फर्म गर्नु पर्यो भन्नाले काङ्ग्रेसले त हामीले चाहिँ डकुमेन्टमा के दिन्छौँ भन्दाखेरि यो अधिकार दिलाउनलाई जसरी नेतृत्वदायी भूमिका काङ्ग्रेसले खेल्यो, अब आउने चाहिँ यो चाहिँ जुन जीवकोपार्जन चाहिँ अलि सहज गर्नुको लागि जुन सम्पन्नताको अभियानमा पनि अब काङ्ग्रेसले लिड गर्छ र काङ्ग्रेसले चाहिँ के गर्छ, ज्येष्ठ नागरिकलाई के गर्छ, यो चाहिँ भनौँ न महिलाहरूलाई के गर्छ, युवाहरूलाई के गर्छ, किसानलाई चाहिँ के फेसिलिटिजहरू चाहिँ दिन्छ, शिक्षा स्वास्थ्यमा र विभिन्न व्यवसायमा लागेका देशको चाहिँ साधन स्रोतलाई चाहिँ उचित रूपमा कसरी परिचालन गरेर अर्थतन्त्रलाई चाहिँ हामीले चाहिँ उकास्छौँ भन्ने कुरा यो इन राइटिङ हामीले चाहिँ दिनु पर्यो, आश जगाउनु पर्यो। त्यो आश जगाउनलाई त पार्टी ठिक लिडरसिपमा त हुनु पर्यो नि त। एउटा यो नेपाली गीत सङ्गीतमा एउटा गीत छ, त्यो गीतले अन्तिममा धेरै कुरा भन्छ, अन्तिममा यो त सब भन्ने कुरा भन्छ एउटा त्यो गीतले। त्यस्तै भने जस्तै यहाँहरूका जुन अहिले यहाँले कुरा राख्नुभयो यी सबै भन्ने कुरा नभइदिउन्, सकारात्मकतिर चाहिँ नेपाली काङ्ग्रेस पनि जाओस्, यहाँको सामूहिक नेतृत्वबाट चाहिँ यहाँको चाहिँ सभापति बन्ने एउटा चाहना पक्कै पनि देखिएको छ, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरू थुप्रैजनाले यहाँ कमेन्ट राख्नु भएको छ, म सबैका कमेन्टहरू राख्न सकिरहेको छैन। म यहाँहरूको नाम लिन्छु। सुरेश थापा हेरिनु भएको छ, राजेन्द्र अधिकारीले, त्यसै गरी ऋषि एसपी सागर हेर्नु भएको छ, सुनिराज विष्ट हेर्नु भएको छ, प्रमोद भट्टराईले कमेन्ट गर्नुभएको छ, गान्धी दाले हेर्नु भएको छ, बेगम विज्ञान खनाल हेर्नु भएको छ, धनलामाले टेलिभिजनमा हेर्दैछु कार्यक्रम राम्रो भएको छ भन्नुभएको छ, ओमकार भट्टराईले काङ्ग्रेस चुनाव हार्नुको कारण गुटबन्दी अन्तर्घात हो भनेर उल्लेख गर्नु भएको छ, सृजन ताम्राकाले राष्ट्रपति भण्डारीलाई महाभियोग किन नलगाउने भनेर प्रश्न गर्नु भएको छ, त्यसै गरी श्रेष्ठ कविताले जयनेपाल दाई भन्नुभएको छ, रविन लिम्बुले जयनेपाल दाई भन्नुभएको छ, किशन कार्कीले नेपाली काङ्ग्रेसको भारतीय संगठन तरुण दलले अध्यादेश विवादबारे बुधबार एक विज्ञप्ति प्रकाशित गरी राष्ट्रपति भण्डारीलाई महाभियोग लगाउन र प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्तावबाट हटाउन माग गरेको भन्ने कुरा साँचो हो भनेर प्रश्न गर्नु भएको छ। त्यसै गरी दिवाकर खनालले जयनेपाल दाजु भन्नुभएको छ, दिनेश पाण्डेले एकदम ठिक कुरा भन्नुभएको छ, विजय मिश्र, मिलन गुरुङ, क्षितिज पत्रीको प्रदेशी, केपी भट्ट, पिन्टु शर्मा, विज्ञान खनाल, धेरैजनाले यहाँ हामीलाई हेर्नु भएको छ, उहाँहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु र यहाँको अमूल्य समय हामीलाई दिनुभएकोमा यहाँलाई पनि म आभार प्रकट गर्दै आजको हाम्रो कार्यक्रममा बिदा हुन चाहन्छु। अर्को कुनै मौकामा फेरि यहाँसँग कुराकानी गरौँला। हामी आजको अतिथि वरिष्ठ नेता प्रकाश मान सिंहसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।